विमानस्थलबाट बरामद भएको 1 क्विन्टल सुन गालेको बेला प्रत्यक्ष प्रसारण गरिने राजस्व अनुसन्धान विभागको जानकारी। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गरे विमानस्थलको निरीक्षण। भन्सारबाट हुने अवैध कारोबार रोक्न सबै सरकारी निकायको समन्वय आवश्यक रहेको अर्थमन्त्री डाक्टर महतको भनाई। गृहमन्त्रीको संलग्नता बिना विमानस्थलबाट सुन तस्करी हुन नसक्ने राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालको आरोप। 1 क्विन्टल सुन तस्करी प्रकरणमा पहिलो घेरामा राजस्व अनुसन्धान विभागको सफलता, दोस्रो र तेस्रो तह भने खोजिँदै। प्रतिपक्ष दलहरूले प्रतिनिधि सभाको बैठक पछिल्लो समय अवरोध गर्ने क्रम बढ्दै। राष्ट्रिय सभाबाट मिटरब्याज सम्बन्धी विधेयक पुनः पारित। सिङ्गो देश मिटरब्याज पीडितको पक्षमा रहेको कानुन मन्त्री धनराज गुरुङको भनाई। प्रकृति मास्नेहरू समाज विरोधी हुन् भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको आरोप। नेपालको उन्नति जलविद्युतबाट मात्रै सम्भव रहेको सभामुख देवराज घिमिरेको टिप्पणी। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले निर्वाचन आयोगमा बुझाए 15,000 रुपैयाँ जरिवाना। साउन र भदौमा राष्ट्रिय स्वतन्त्र पार्टीले 7 प्रदेशमा प्रशिक्षण कार्यक्रम सक्ने। आईटीको जनशक्तिलाई सरकारी सेवामा ल्याउन हाइब्रिड मोडेल सोचिरहेका छौं भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको दावी। कोशी प्रदेश सरकार गठनमा सभामुखको सहभागिता असंवैधानिक ठहर। अदालतद्वारा उद्धव थापाको नियुक्ति बदर। कोशीमा गठबन्धनको सरकार किन भयो असंवैधानिक? सर्वोच्चको फैसलामा के छ, यसको विषयमा पुरै जानकारी। सर्वोच्चको फैसलासँगै कोशीको मुख्यमन्त्रीमा हिक्मत कार्की पुनर्बहाली। कोशी कांग्रेस भन्छ पुनः बहुमत पुर्याएर सरकार गठनको दावी गर्छौं। बहुमत सदस्य दावी गरेर सरकार गठनमा सहभागी नहुने एमालेको भनाई। कोशीका सभामुख भन्छन् फैसलाको सम्मान गर्छु, अब सरकार गठन प्रक्रियामा मेरो भूमिका हुने छैन। काठमाडौँ उपत्यकामा आजबाट घट्यो गाडी भाडा। लम्पे स्किन रोग संक्रमित पशुको दूध पिउन हुन्छ कि हुँदैन, चिकित्सकले के भन्छन्, यसको विषयमा पुरै जानकारी। निर्मल पूर्जाको रेकर्ड तोड्दै 3 महिनामा 14 हिमाल चढेर हरिला र शेर्पाले बनाए नयाँ रेकर्ड। महोत्तरीमा फिल्मी शैलीमा दिउँसै बैंक लुट्ने गिरोहका 1 जना पक्राउ। कार्यालय समयमै भत्कियो। उच्च अदालत तुलसीपुरको बुटवल इजलासको मेलमिलाप कार्यकक्ष। दार्चुलाको शैलीय शिखरका निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। अवैध कारोबार र तस्करी नियन्त्रणमा सबैको समन्वयात्मक भूमिका आवश्यक रहेको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। राष्ट्रिय किसान सञ्जालले कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिको कार्यालयमा दियो धरना। 1 करोडको लगानीमा टिकाथलीमा भाजु फलफुल तथा तरकारी बजार सञ्चालन। महोत्तरीमा मिटरब्याजीका नेता पक्राउ। भक्तपुरबाट लागु औषध सहित 2 जना प्रहरीको नियन्त्रणमा। कानुन गर्दा लडेर कास्कीमा 1 युवतीको मृत्यु। साताको अन्तिम कारोबारको दिनमा पनि घट्यो शेयर बजार। नियमित करदाताले पुस मसान्तसम्म कर तिरे 10% छुट दिने काठमाडौँ महानगरपालिकाको निर्णय। साउनको 18 गतेदेखि अप्पर लोहोरे खोला हाइड्रो पावरको आइपिओमा आवेदन दिन सकिने। अफ्रिकी देश नाइजरको सत्ता सेनाको हातमा, राष्ट्रपति हिरासतमा। विश्वकप फुटबलको एसिया छनौटको प्रारम्भिक चरणमा नेपालले लाओससँग खेल्ने र एसियन गेम्सको महिला भलिबलमा नेपालले कोरिया र भियतनामसँग खेल्ने। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेरिरहनु भएको छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। तस्करीको 1 क्विन्टल सुन गालेको भिडियो प्रत्यक्ष प्रसारण गरिने प्रसङ्गबाट। विमानस्थलबाट गत साउन 2 मा बरामद भएको तस्करीको 100 किलो अर्थात् 1 क्विन्टल सुन गालेको भिडियो प्रत्यक्ष प्रसारण गरिने भएको छ। स्कुटरको ब्रेक सुमा लुकाएर ल्याइएको सुन ब्रेक सुबाट छुट्याएर एकिन गर्दाको प्रक्रिया सर्वसाधारणलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी दिन लागेको राजस्व अनुसन्धान विभाग स्रोतले जनाएको छ। हालसम्मकै ठूलो सुन तस्करी घटना कसरी भयो र सुन लुकाउनका लागि के सम्म भयो भन्ने जानकारी दिने हिसाबले प्रत्यक्ष प्रसारण गर्न खोजिएको विभागको दावी छ। टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्दाको प्रक्रिया र सुरक्षा बारे नेपाल राष्ट्र बैंकको टक्सार विभागसँग राजस्वले छलफल समेत गरिसकेको छ। ब्रेकसुबाट सुन छुट्याउने प्रक्रियाको प्रत्यक्ष प्रसारणका लागि राजस्वबाट प्रस्ताव आएको टक्सार विभागले जनाएको छ। सुरक्षाको उपाय अवलम्बन गर्दै सरकारी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने गरी छलफल भएको छ स्रोतले भनेको छ। यसबारे विभागले प्रधानमन्त्रीसँग छलफल गर्नुपर्ने भएकाले निर्णय भने शुक्रबार प्रधानमन्त्री नेपाल फर्किएपछि मात्रै गर्ने तयारी छ। प्रधानमन्त्री फर्किएपछि मात्रै सुन गाल्ने गरी तयारी दुवै विभागले गरेका छन्। सुन गाल्नका लागि राजस्व अनुसन्धान विभाग, भन्सार विभाग, राष्ट्र बैंक, आन्तरिक लेखा परीक्षण विभाग, टक्सार लगायत 8
8 देखि 14 जना अधिकारीको प्रत्यक्ष निगरानी चाहिन्छ। ब्रेक सूबाट सुन छुट्याउन 1 दिन लाग्ने र गुणस्तर जाँचका लागि थप केही घण्टा लाग्न सक्ने राष्ट्र बैंकले जनाएको छ। राजस्व अनुसन्धान विभागले विमानस्थल भन्सारको हाताबाट साउनको 2 गते साँझ 5 बजे सुनसहित 2 जनालाई पक्राउ गरेको थियो। हङकङबाट नेपाल ल्याइएको तस्करीको सुन प्रकरणमा बुधबार साँझसम्म राजस्व अनुसन्धान विभागले 1 चिनिया र 1 भारतीय नागरिक सहित 17 जनालाई नियन्त्रणमा लिइसकेको छ। पक्राउ पर्नेमा 3 जना भन्सार विभागकै कर्मचारी समेत रहेको जनाइएको छ। दर्शक महानुभाव, तस्करीको 1 क्विन्टल सुन गालेर सुनको परिणाम निकाल्ने र सुन गालेको भिडियो चाहिँ प्रत्यक्ष प्रसारण गरेर सबै सर्वसाधारणहरूलाई देखाउने राजस्व अनुसन्धान विभागले जुन जमर्को गरिरहेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गर्नुभएको छ। महतले निरीक्षणका लागि बिहान विमानस्थल पुग्नु भएको हो। विमानस्थल पुग्नु भएका उहाँले भन्सारका कर्मचारीहरूसँग सोधपुछ गर्नु भएको छ। केही दिन अघि राजस्व अनुसन्धान विभागले विमानस्थलको भन्सारबाट पास भएको सुन बरामद भएको थियो। उक्त सुन तस्करको अनुसन्धान जारी भइरहेका बेला महतले विमानस्थलको निरीक्षण गर्नुभयो। यसअघि गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतले पनि निरीक्षण गर्नुभएको थियो। विमानस्थलको भन्सारबाट ठूलो मात्रामा सुन पास भएको घटनापछि त्यसमा संलग्न नाइकेलाई खोजी गर्न सरकारलाई दबाव परेको छ। तस्करीमा संलग्न भरियालाई नियन्त्रणमा लिने तर मुख्य योजनाकारलाई पक्राउ नगरेको भन्दै नागरिक स्तरबाट प्रश्न समेत उठ्ने गरेको छ। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने तस्करी वा अन्य अवांछित गतिविधि नियन्त्रणमा सबै सरकारी निकायको समन्वयात्मक भूमिका आवश्यक रहेको बताउनु भएको छ। करिब 1 क्विन्टल सुन प्रकरणमा पनि एउटा सरकारी निकायको सूचनाको आधारमा अर्को सरकारी निकायले बरामद गरेको भन्दै उहाँले निराश नभई समन्वयात्मक ढङ्गले काम गर्नुपर्ने बताउनु भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारको स्थलगत अनुगमनपछि पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री महतले विमानस्थलमा रहेका राजस्व अनुसन्धान विभाग, भन्सार विभाग, जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र नागरिक उड्डयन प्राधिकरण बीच राम्रो समन्वय भई अपराध न्यूनीकरण हुने बताउनु भएको छ। त्यससँगै त्यहाँ जडित प्रविधिलाई पनि समय अनुकूल स्तर उन्नति गर्नुपर्ने उहाँको भनाइ छ। प्रविधिलाई स्तर उन्नति गर्नका लागि चाहिने कुराहरूमा पनि अर्थ मन्त्रालयले पूरा सहयोग गर्ने मन्त्री महतको भनाइरहेको छ। दर्शक महानुभाव, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले 100 किलो सुन तस्करीमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको संलग्नता बिना हुन नसक्ने भन्दै गृहमन्त्री अनुसन्धानको दायरामा आउनुपर्ने बताएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै एमाले राष्ट्रिय सभाका दलका नेता देवेन्द्र दाहालले गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिने कुरा नभएको भन्दै अब गृहमन्त्री पनि अनुसन्धानको घेरामा आउनुपर्ने बताउनुभयो। उहाँले गृहमन्त्री अर्थमन्त्रीलाई जानकारी नभई यति ठूलो परिमाणमा सुन तस्करी हुनै नसक्ने बताउनुभयो। उहाँले सिङ्गो विमानस्थलको सुरक्षा व्यवस्था कस्तो छ त्यसको जवाफ कसले दिने हो भन्दै प्रश्न गर्नुभयो। उहाँले सुरक्षा व्यवस्थामा खटिएका कर्मचारी, भन्सारका कर्मचारी र गृहमन्त्री एवं अर्थमन्त्री अनुसन्धानको दायरामा आउनुपर्ने बताउनुभयो। उहाँले सुन तस्करी काण्डको जरेदेखि छानबिन गर्न उच्चस्तरीय संसदीय छानबिन समिति बनाउनु पर्ने र समितिमा राष्ट्रिय सभाका सदस्यहरू पनि रहनुपर्ने माग गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट जाँच पास भएर बाहिरिएको 100 किलो बढी सुन तस्करी बरामद भएको 1 साता बितिसकेको छ। साउनको 2 गते मङ्गलबार राजस्व अनुसन्धान विभागले विमानस्थल कार्यालयको गेटबाट मूल सडकमा पुगेको ट्याक्सीबाट 155 किलो स्कुटरको ब्रेक प्याड बरामद गरेको थियो। त्यसमा करिब 100 किलो सुन रहेको राजस्व अनुसन्धान विभागको अनुमान छ। सुनसहित 2 जनालाई नियन्त्रणमा लिएर सुरु भएको सुनको अपरेसन 1 साता बित्दा पनि पहिलो घेराका सबै सदस्य पक्रिएको र अवैध वस्तु पनि नियन्त्रणमा राखेको विभागले जनाएको छ। नेपालमा भएका सुन तस्करीका घटनाहरूको इतिहासमा पहिलोपटक सुन सहित तस्करीमा संलग्न पहिलो घेराका मानिसहरू पक्राउ परेको विभागको दाबी छ। त्यसो हुँदा सुन तस्करीको जरैसम्म पुगेर अनुसन्धान गर्न सहज हुने विभागले विश्वास गरेको छ। 1 साता अवधिमा सुन तस्करीमा संलग्न पहिलो घेराका सबैलाई नियन्त्रणमा लिएर दोस्रो र तेस्रो घेराका मानिसहरूको खोजी भइरहेको छ विभागले भनेको छ। त्यसो त क्याथे प्यासिफिकको एयरलाइन्सको जहाजमा हङकङबाट 3 साउनमै काठमाडौँ आइपुगेको सुन सहितको ब्रेक सु मङ्गलबार मध्याह 12 बजे विमानस्थल भन्सारको एक्सरेमा जाँच पासका लागि आइपुगेको थियो। रेडी ट्रेडर्स प्रणाली बुढा नीलकण्ठले आयात गरेको सामान भन्सार जाँच पास गराउनका लागि राजेन्द्र राई नामक व्यक्ति भन्सार पुगेका थिए। उनको आग्रहमा सुनको जाँच पास प्रक्रियाका लागि भन्सार एजेन्ट यादव शङ्कर पराजुली, सुदर्शन गौतम र रुक्मिना सुब्बाले उक्त वस्तुको जाँच पासका लागि प्रज्ञापन पत्र पेश गरेका थिए। एक्सरेमा ब्रेक सु जाँच गर्ने बेलामा भन्सारको टिम थियो। श्रीधर टन्डनको नेतृत्वमा $500 भन्दा कम मूल्यको मोटर पार्ट्सको रूपमा विवरण पेश भएको प्रज्ञापन पत्रमा प्रमुख भन्सार अधिकृत टन्डन उपसचिवले अनलाइनबाटै प्रज्ञापन पत्र र आयात भएको वस्तुको मूल्याङ्कन स्वीकृत गर्नुभयो भने एक्सरेमा नियमित ड्युटीमा हुनुहुन्थ्यो भन्सार कार्यालयका टेलिफोन अपरेटर सरोज श्रेष्ठ। त्यस्तै सामानको मूल्याङ्कन र जाँचकीमा अधिकृत सन्तोष चन्द रहनु भएको थियो भने खरिदार कुमार ढकाल वस्तु जाँचमा संलग्न रहनु भएको थियो। भन्सारका अधिकारीहरूको दाबी अनुसार एक्सरेले सुन भन्ने यकिन गरेको थियो। त्यसपछि एक्सरे अपरेटर श्रेष्ठले ब्रेक सुको बाक्सामा अङ्ग्रेजी अल्फाबेट
दस्तावेजमा आरसी अर्थात् रिचेक लेखेर पुनः परीक्षणका लागि पठाउनु भयो। अपरेटरले रिचेक लेखेका केही बट्टा खोलेर अधिकृत चन्द्र जाँचकी ढकालले हेरेका थिए, तर सुन जस्तो नदेखिएको भन्दै जाँच पासका लागि क्लियरेन्स अन्तिम अनुमति दिएका थिए। जाँच पास प्रक्रियाको नेतृत्व गरेका उपसचिव टन्डन र कार्यालयको नेतृत्व गरिरहेका कामु प्रमुख नारद गौतमले जाँच पासको सो प्रक्रियाका बारेमा आफूहरूलाई रिपोर्टिङ नै नभएको बताएका छन्। करिब 3:30 बजे भन्सार पासको सबै प्रक्रिया सकिएपछि राजेन्द्र राईले बाहिर सडकबाट ट्याक्सी बोलाएर ती वस्तु ट्याक्सीमा राखेका थिए। ट्याक्सीमा ब्रेक सु राखेर बाहिरिएर गेटबाट सडकमा पुग्नै लाग्दा ट्याक्सी चालक अशोक लामा र राई सुनसहित राजस्व अनुसन्धान विभागको फन्दामा परेका थिए। पक्राउ परेका लामा र राई सहित बरामद सुनलाई आफ्नो परिसरमा ल्याएपछि राजस्व अनुसन्धान विभागले त्यही दिन सुनको परीक्षण गरेको थियो। पहिला सुन जाँच्ने व्यावसायिक सुनारबाट सुन भएको पुष्टि गरेपछि विभागले सुनको गुणस्तर परीक्षण भन्सार विभागको ल्याबबाट गराएको थियो। त्यसबाट बरामद भएको 99.9% को 24 क्यारेटकै भएको पुष्टि भएको थियो। लगत्तै पक्राउ परेका 2 जनाबाट प्राप्त सूचना र आयातकर्ता कम्पनीको विवरण खोजेर विभागले सर्च अपरेसन चलायो। सोही दिन राति विभागले रेडी ट्रेडर्सका सञ्चालक दिलीप भुजेल र उनका मामा रामकुमार भुजेललाई साँखुबाट पक्राउ गर्यो। दिलीपलाई उनका मामा रामकुमार मार्फत सुन आयात गर्ने कम्पनी खोल्न हर्कराज राईले सघाएका थिए। उनीहरूको सूचनापछि विभागले हर्कलाई नियन्त्रणमा लियो। त्यसपछि विमानस्थलबाट आएको सुन लिन पर्खिएका भारतीय नागरिक थुप्तेन छिरिङ लामालाई विभागले महाराजगञ्जबाट पक्राउ गरेको थियो। सुन समातिएको 24 घण्टाभित्रै विभागले विमानस्थलबाट सुन पास गराउनेदेखि गोदाममा पुर्याउनेसम्मलाई पक्राउ गरेको थियो। अवैध रूपमा नेपालभित्र नै सुन लुकाउने बालुवाटारमा गोदाम रहेको मङ्गलबार नै पत्ता लगाएको विभागले त्यो गोदाम भाडामा लिने चिनियालाई पक्राउ गर्न सबै उपाय लगाइसकेको थियो। बुधबार सुन पक्राउनबारे सूचना मिडियामा चुहिएपछि अपरेसन थप तीव्र बनाएको विभागले बिहिबार सुन गोदामका सञ्चालक चिनिया नागरिक जेक्यु याङलाई अध्यागमनबाट नियन्त्रणमा लिएको थियो। यस्तै सुन आयात गरेको कार्गो कम्पनीका 3 जना सञ्चालकहरू राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ र पुष्कर राज भट्टराई पनि बिहिबार नै पक्राउ परे। बिहिबार नै विभागले बरामद ब्रेक सुबाट सुन छुट्याउने प्रक्रियाका लागि नेपाल राष्ट्र ब्याङ्कको तक्सार विभागलाई ती वस्तु बुझाएको थियो। शुक्रबारसम्म पनि सुन भरिया 10 जनालाई नियन्त्रणमा लिएको थियो। संयुक्त अपरेसनमा पहिलो चरणको कारबाही सकिएपछि विभागले अनुसन्धान अधिकृत तोकेर दोस्रो चरणको अनुसन्धान अगाडि बढाएको छ। त्यसो त अहिले धेरैलाई लाग्ने गरेको कुरा, सुन 100 किलो भन्दा बढी सुन समातियो। विभिन्न व्यक्तिहरू पनि समाते, तर विभागको अनुसन्धान टिमले अहिले कसरी काम गरिरहेको छ, के भइरहेको छ भन्ने विषयवस्तु सबैलाई लाग्न सक्छ। विभागका अनुसार अवैध सुन बरामद हुनु पहिलो राजस्व चुहावट ऐन विपरीतको काम हो भने विदेशी मुद्राको अपचलन पनि हो। विभागलाई यी दुवै प्रकरणमा अनुसन्धान गर्न राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण संशोधन सहित ऐन 2052 र विदेशी विनिमय नियमित गर्ने ऐन 2019 ले अधिकार दिएको छ। सो ऐन अनुसार विभागले 1 क्विन्टल सुन प्रकरणमा प्रशासन र राजस्व पृष्ठभूमिका 4 जना अनुसन्धान अधिकृत तोकेर अनुसन्धान अगाडि बढाएको छ। अनुसन्धान अधिकृतलाई 2 वटा ऐन अनुसार सुन प्रकरणमा खान तलासी, छापा र पक्राउ गर्ने तथा पक्राउ परेकालाई 90 दिन थुनामा राखेर अनुसन्धान गर्ने अधिकार छ। सुन प्रकरणमा पक्राउ परेकालाई सुन तस्करी गरेर राजस्व चुहावट गरेको अभियोग र सुन तस्करीका लागि विदेशी मुलुकमा पैसा हुन्डी गरेर मुद्रा अपचलन गरेको गरी 2 वटा अभियोग अनुसन्धान गर्ने अधिकार छ। सो अनुसन्धान टोलीले 7 गते आइतबार विमानस्थलबाट सुन जाँच पासमा संलग्न भन्सार अधिकृत सन्तोष चन्द, जाँचके कुमार ढकाल र एक्स अपरेटर सरोज श्रेष्ठलाई पनि पक्राउ गरेको छ। साउनको 7 गते आइतबारसम्म 100 किलो सुन प्रकरणमा सुन सहित 16 जनालाई नियन्त्रणमा लिएर उच्च अदालत पाटनले विभागले 6 देखि 10 दिनको म्याद थपेर अनुसन्धान गरिरहेको छ। यसैबीच सुन प्रकरणको विस्तृत अनुसन्धान र प्राविधिक तथा थप सहयोगका लागि सहयोग माग्दै साउनको 7 गते विभागले नेपाल प्रहरीलाई पनि अनुरोध गर्यो। साउन 8 मा प्रहरीले 1 जना प्रहरी उपरीक्षक एसपीलाई विभागमा खटाएको छ। विभागले गठन गरेको 4 सदस्यीय टोलीमा एसपी थपिएपछि अहिले अनुसन्धान अधिकारीहरूको टिम 5 सदस्य बनेको छ। सो टिमले देशका सबै निकायबाट आवश्यक सहयोग लिएर सुन प्रकरणको भित्री पाटो केलाउँदै गरेको भनिएको छ। त्यसो त विभागले गरेको एक साताको अनुसन्धानमा सुन तस्करी संगठित रूपमा भएको निष्कर्ष निकालेको छ। नेपालको आन्तरिक बजारमा बिक्री गर्न र भारतसम्म सुन पुर्याउनका लागि तस्कर समूहले नेपालको भन्सार र सुरक्षा प्रणालीलाई प्रयोग गरेको अनुसन्धानको प्रारम्भिक निष्कर्ष छ। साउन 2 मा पक्राउ परेको 100 किलो सुन ल्याउनेहरूले गरेको यो नै पहिलो तस्करीको घटना नभएको विभागका अधिकारीहरू बताउँछन्। विभाग स्रोतले भनेको छ डमी कम्पनी 3 महिना पहिले खोल्नु, पटक पटक उस्तै प्रकृतिको सामान आयात हुनु र ती सामान सरकारी प्रणाली पार गरेर बाहिरिनुले संगठित तस्करीलाई मलजल गर्छ। अनुसन्धान टोलीले विभागले विमानस्थल भन्सारको पछिल्लो 1 वर्षको जाँच पास प्रक्रियाका सबै कागजात जफत गरेको छ। त्यसबाट प्राप्त विवरणहरूले यो प्रकरणमा भन्सारको भूमिकालाई थप उजागर गर्दैछ। यस्तै सुन प्रकरणमा पक्राउ परेका तिब्बती मूलका भारतीय नागरिक थुप्तेन छिरिङ लामा र सुन गोदाम भाडामा लिने चिनिया नागरिक जेक्यु याङको संलग्नताबारे पनि अनुसन्धान टोलीले मिहिन ढङ्गले केलाइरहेको छ। विमानस्थलबाट बाहिरिएको सुन आन्तरिक र बाह्य व्यवस्थापनमा उनीहरू संलग्न रहेको हुन सक्ने विभागको अनुमान छ। 1 क्विन्टल सुन तस्करी प्रकरणमा समग्रमा विभाग राम्रो सफलतामा छ। हामीले प्रमाणसहित पहिलो घेरालाई आफ्नो नियन्त्रणमा लिइसकेका छौँ। विभागका महानिर्देशक नवराज ढुङ्गानाले भन्नुभयो, दोस्रो चरणको अनुसन्धानका लागि अनुसन्धान टिमले तीव्र गतिमा काम गरिरहेको छ। छिट्टै नतिजा हात लाग्ने म विश्वस्त छौँ। विभागका अनुसार हालसम्मको तथ्यहरूको आधारमा सुन भारत पठाउनका लागि तस्करी भएको भन्ने अवस्था सृजना भइसकेको छैन। 1 क्विन्टल सुन तस्करी प्रकरणमा संलग्न रेडी ट्रेड्स प्रालीको अर्को गोदाममा राजस्व अनुसन्धान विभागले छापा मारेको छ। विभागको टोली काठमाडौँ महानगरपालिका 16 स्थित 16 खुट्टीको एक घरमा छापा मारेको थियो। त्यस क्रममा कम्तीमा 66 कार्टुन ब्रेक सु र 2 वटा सुटकेस बरामद भएको
विभागका अधिकारीले बताएका छन्। बरामद सामग्रीमा सुन भए नभएको विषयमा परीक्षण हुन बाँकी रहेको विभागले जनाएको छ। सोह्रखुट्टे स्थित उक्त गोदाममा हङकङबाट आउने सुन भण्डारण हुने गरेको पाइएको अधिकारीहरू बताउँछन्। दर्शक महानुभाव, नेपालको सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन बरामद भएको छ, तस्करी भएको छ र त्यो राजस्व अनुसन्धान विभागले खास गरी जाँच पास भइसकेको भन्सार जाँच पास भइसकेको सामानलाई बरामद गरेको छ। पहिलो घेरामा सफलता मिलेको छ र दोस्रो र तेस्रो त खोजिँदै गरेको छ भनेर राजस्व अनुसन्धान विभागले भनिरहेको छ। खास गरी यो घटनाको सुरुबाट के भयो, को समातिए, कहिले के भयो भन्ने अपडेट हामीले यहाँहरूलाई गरायौँ। खास गरी पटक पटक हामीले समाचारहरू पनि राख्दै आइरहेका छौँ। यहाँहरूले अन्य सञ्चार माध्यमहरू पनि सुन्दै आइरहनु भएको छ। यो विषयमा तपाईँलाई के लाग्छ? कसको संलग्नता होला अथवा कसरी यो सामान जाँच पास भएर बाहिरसम्म पुगेको होला? उच्च राजनीतिक दलहरूले संसदमै पनि विभिन्न व्यक्तिका नाम, मन्त्रीहरूकै नामहरू पनि उच्चारण गरेर खास गरी फलानुको संलग्नता छ, राजीनामा दिनुपर्छ भन्नेसम्मका आरोपहरूमा राजनीतिक दलहरू उत्रिरहेका छन् र एकातिर अनुसन्धान जारी पनि रहिरहेको छ। यस्तो बेलामा तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पछिल्लो समय प्रतिनिधि सभाको बैठकको अवरोधको घटना बढ्दै गइरहेको छ। प्रमुख प्रतिपक्ष दल र अन्य प्रतिपक्ष दलहरूले समसामयिक राजनैतिक परिस्थिति, सरकारको काम र प्रधानमन्त्रीको अभिव्यक्ति लगायतको विषयमा चालु अधिवेशनमा पटक पटक बैठक अवरोध गरेका छन्। यस प्रतिनिधि सभाको पहिलो अधिवेशनको पहिलो बैठक 2079 पुस 25 गते बसेको थियो। 80 साल वैशाख 15 गते अन्तिम बैठक बसी सोही दिन राति 12 बजेदेखि पहिलो अधिवेशन अन्त्य गरिएको थियो। पहिलो अधिवेशनमा जम्मा 28 वटा बैठक बसे पनि कुनै पनि बैठकमा कसैले अवरोध गरेका थिएनन्। तर 2080 साल वैशाख 24 गते प्रतिनिधि सभाको दोस्रो अधिवेशन सुरु भएसँगै पछिल्लो पटक साउनको 10 गतेसम्म आइपुग्दा 44 वटा बैठक बसिसकेको छ। तर विभिन्न विषयहरूमा प्रतिनिधि सभामा बैठकहरू पटक पटक अवरोध हुँदै आइरहेको छ। पहिलो पटक 2080 साल वैशाख 27 गते आकस्मिक समयमा बोल्न समय नदिएको भन्दै प्रतिपक्ष दल राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक अवरोध गरेको थियो। त्यस्तै गरी जेठको 12 गते प्रतिनिधि सभा बैठकमा पनि अवरोध भयो। जेठको 10 गते प्रतिनिधि सभा बैठकमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दालले बोल्ने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा पशुपतिनाथको जलहरी लगाउँदा सुन भनी पित्तल लगाएर भ्रष्टाचार गरेको भन्ने आरोपहरू बिना आधार तथा प्रमाण लगाइएको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले बैठक अवरोध गरेको हो। यस्तै जेठको 13 गतेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसबारेमा जवाफ दिएर सांसद लेखनाथ दाहालको अभिव्यक्ति संसदको रेकर्डबाट हटाएसँगै बैठक सुचारू भएको थियो। त्यस्तै जेठको 21 गते प्रतिनिधि सभा बैठकमा पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीले अवरोध गर्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको विषय र नागरिकता विधेयक प्रमाणीकरणको विषयलाई लिएर बैठकमा अवरोध भएको थियो। जेठको 22 गतेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रमाणीकरण र आफ्नो भारत भ्रमणको सम्बन्धमा स्पष्ट पारेसँगै बैठक सुचारू भयो। असारको 12 गतेको बैठक बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालयहरूलाई जिल्ला प्रशासन मातहत राख्ने विषय आएको र सो विषय खारेज हुनुपर्ने मागसहित एमाले र रासोपाले बैठक अवरोध गर्यो। त्यस्तै गरी 2080-81 को बजेट वक्तव्यको अनुसूची 16 खण्ड क को क्रम संख्या 10 मा रहेको प्रावधान हटाई हाल कायम रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था यथावत नै रहेको जानकारी गराएपछि बैठकको अवरोध रासोपाले खुलाएको थियो। यसैबीच एमालेले प्रधानमन्त्रीको राजीनामा माग्दै असारको 20 गते संसद बैठक अवरोध गर्यो। पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिको कारण संसद बैठक अवरोधको शिकार हुन पुगेको थियो। प्रधानमन्त्री दाहालले सरदार प्रीतम सिंहको जीवनीसँग सम्बन्धित पुस्तक विमोचनका क्रममा आफूलाई प्रधानमन्त्री बनाउन सिंहले भारतका नेताहरूसँग पनि भेटेको भन्ने खालको अभिव्यक्ति दिएसँगै एमालेले प्रधानमन्त्रीको राजीनामा सहित संसदको बैठक अवरोध गरेको थियो। असार 31 गतेको प्रतिनिधि सभा बैठकमा सभामुखले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 सभामा प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले नाराबाजी गर्दै बैठक अवरोध गर्यो। 15 मिनटका लागि बैठक स्थगित गर्नु पर्यो। साउन 10 गते बैठकको पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले अवरोध गर्यो। विमानस्थलबाट 1 क्विन्टल बढी सुन तस्करी भएको विषयमा एमालेले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेको छ। यसरी हेर्दा प्रतिपक्ष दलहरू आक्रामक रूपले संसद अवरोध गर्न अगाडि बढिरहेका छन्। एक ढङ्गले हेर्दा प्रतिपक्षको डरले सरकारले नराम्रा कामहरू नगर्लान् कि भन्ने भन्न सकिन्छ। तर अर्कोतर्फ हेर्दा ऐन कानुन बनाउने थलो, जनताको आवाजहरू जनप्रतिनिधि मार्फत बोलिने थलो दिनानुदिन अवरोध हुँदा यसले नकारात्मक सन्देश दिइरहेको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभाबाट मित्रवाद सम्बन्धी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 राष्ट्रिय सभाबाट पुनः पारित भएको छ। राष्ट्रिय सभाको बैठकले सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले टेबल गरेको विधेयक सर्वसम्मत पारित भएको हो। सो विधेयक राष्ट्रिय सभामै उत्पत्ति र पारित भएको थियो भने प्रतिनिधि सभाले गत असार 31 गते संशोधन सहित विधेयक पारित गरेको थियो। राष्ट्रिय सभाबाट संशोधन स्वीकार गरेपछि विधेयक प्रमाणीकरणका लागि बाटो खुलेको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिलसिनाले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभएको हो।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 का पक्षमा सबै राजनीतिक दलहरू एक हुन आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले मित्रवाद पीडितको पक्षमा सिङ्गो मुलुक रहेको उल्लेख गर्नुभयो। उहाँले सामन्तवादका अवशेषहरूको अन्त्यका लागि पनि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुको विकल्प नरहेको बताउनुभयो। उहाँले विधेयकको रूप फेरिए पनि सार नफेरिएको प्रति माफी माग्दै आगामी दिनमा सरकारले यस्ता कमी कमजोरी नगर्ने बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रकृतिलाई अस्वीकार गर्ने मानिस प्रकृति विरोधी भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रकृतिलाई स्वीकार गरेर प्रकृतिसँगै खेल्न सक्नेहरू सधैँ खुसी हुने बताउनु भयो। उहाँले धरतीका जीवहरू प्रकृतिका फूल भएकाले सबैजना प्रकृतिमा खुसी हुन सक्नुपर्ने बताउनु भयो। उहाँले प्रकृतिको विरोध गरी प्रकृति मास्नेहरू समाज विरोधी भएको पनि बताउनु भएको छ। सभामुख देवराज घिमिरेले नेपालको उन्नति जलविद्युतबाट मात्रै सम्भव रहेको बताउनु भएको छ। ललितपुरमा आयोजित सामूहिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको 19औं स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले 2 वर्षभित्र देशभरका सबै नागरिकको पहुँचमा विद्युत पुर्याउने लक्ष्यलाई साथ दिन महासङ्घले विद्युत उत्पादन गरी वितरण गर्ने कुरामा सहयोग गर्ने अपेक्षा गरेको बताउनुभयो। उहाँले औद्योगिकरणमा विद्युत खपत गर्ने बाटो बनाउनका लागि संस्थाले महत्त्वपूर्ण कदम चाल्नुपर्ने बताउनुभयो। उहाँले ऊर्जा ऐन 14 वर्षदेखि अड्किएको कुरा उठेको बदलै अड्केका कानुनहरू अगाडि बढाउने कुरामा आफू गम्भीर रहेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले निर्वाचन आयोगले तोकेको जरिवाना बुझाउनु भएको छ। निर्वाचन खर्चको विवरण सार्वजनिक नगरेको भन्दै आयोगले 15,000 रुपैयाँ जरिवाना तोकेको थियो। खर्च विवरण सार्वजनिक गरेको आयोगलाई जानकारी गराउनु पर्ने आफूलाई थाहा नभएको कारणले आफूले जरिवाना बुझाएको उहाँले बताउनु भएको छ। उहाँले फेसबुकमा लेख्नुभयो, मैले निर्वाचन आयोगमा मिति 2079-8-25 मा आफ्नो खर्च विवरण बुझाइसकेको छु। यो विवरण सार्वजनिक पनि भएको थियो, तर यस्तो जानकारी आयोगलाई गराउनु पर्ने जानकारी नभएको जानकारी गराउँछु। अत 15,000 जरिवाना तिरेको जानकारी पहिला नै आयोगलाई बुझाएर सार्वजनिक भइसकेको निर्वाचन खर्च विवरण पुनः सार्वजनिक गरेको जानकारी गराउँछु उहाँको भनाइ छ। उहाँले पहिला नै आयोगलाई खर्च विवरण बुझाइसकेको उल्लेख गर्दै 23,42,768 रुपैयाँ 10 पैसा खर्च भएको पनि जानकारी गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले साउन र भदौलाई कार्यकर्ता प्रशिक्षणको महिना बनाएको छ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको प्रशिक्षण साउनमा गरिने भएको छ। बाँकी 3 प्रदेशमा भदौमा गरिनेछ। राष्ट्रपाले कोशी र लुम्बिनीको प्रशिक्षण सकिसकेको छ। गण्डकी प्रदेशको प्रशिक्षण साउनको 26 र 27 गते पोखरामा हुने तय भएको छ भने सुदूरपश्चिमको प्रशिक्षण धनगढीमा साउनको 19 र 20 गतेका लागि तोकिएको छ। शुक्रबार र शनिबार साउनको 12 र 13 हेटौडामा गर्ने भनिएको प्रशिक्षणको मिति स्थगित गरिएको छ। बागमती सहित मधेस र कर्णालीको प्रशिक्षण भदौमा गरिने गरी पुनः मिति तय हुने प्रशिक्षण विभाग का सचिव कमल सुवेदीले जानकारी दिनुभयो। पहिले निर्धारित समय अनुसार भदौ 1 र 2 मधेस र भदौ 8 र 9 कर्णालीको प्रशिक्षण गर्ने तय भएको थियो। 3 प्रदेशको प्रशिक्षण भदौमा गर्ने गरी अर्को मिति सार्वजनिक गरिने उहाँले बताउनुभयो। प्रशिक्षणमा सहभागी हुनेहरूमा प्रदेश कमिटीका सदस्य, निर्वाचन क्षेत्र समिति, पालिकाका पार्टी अध्यक्ष, सम्बन्धित क्षेत्रका सांसद, केन्द्रीय सदस्य लगायत सहभागी हुनेछन्। प्रशिक्षण विभागले आयोजना गरेको कार्यक्रममा सभापति रवि लामिछाने सहित शीर्ष नेताले प्रशिक्षण दिनेछन्। प्रशिक्षकको टोलीमा 11 जना रहेको प्रशिक्षण विभागका सचिव सुवेदीले जानकारी दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधि आईटी समूहलाई संघीय निजामती सेवा ऐनमा समेट्ने कोसिस भइरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले बन्दै गरेको संघीय निजामती सेवा ऐनमा आईटीलाई अलग समूहको रूपमा समेट्ने कोसिस भइरहेको बताउनुभयो। सरकारी सेवामा अबका युवाहरूलाई, अबका दक्ष म्यान पावरलाई आकर्षित गर्नुपर्छ। त्यसो भएर हामीले अहिले संघीय निजामतीको सेवा ऐनमा यो आईटी समूहलाई अलग समूह बनाएर अगाडि बढाउने कोसिस गरिरहेका छौँ उहाँले भन्नुभएको छ। सूचना प्रविधि क्षेत्रको जनशक्तिलाई अहिलेको परम्परागत ढङ्गको निजामती सेवाभित्र बाँधेर राख्न नहुने भनेर हाइब्रिड मोडेलको वर्क आउट गरिरहेको पनि उहाँले जानकारी दिनुभयो। सर्वोच्च अदालतले कोशी प्रदेश सरकार गठनमा सभामुखको सहभागिता संविधान विपरीत रहेको ठहर गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र तिलप्रसाद श्रेष्ठको पूर्ण इजलासले सभामुख बाबुराम गौतमको हस्ताक्षर लिएर दाबी गर्न गएका उद्धव थापालाई प्रदेश प्रमुख परशुराम खापुङले गरेको मुख्यमन्त्री नियुक्ति बदर गरिदिएको छ। सोमबार न्यायाधीश सुषमालता माथेमा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले रिटलाई पूर्ण इजलासमा पठाउने आदेश दिएको थियो। गत साल 21 मा कांग्रेस सांसद उद्धव थापा सभामुख बाबुराम गौतम समेतको हस्ताक्षरमा बहुमत पुर्याएर मुख्यमन्त्री नियुक्त गरेको विषय संविधान विपरीत बन्द नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। यसअघि सर्वोच्चले दीर्घकालीन असर पर्ने निर्णय नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। असार 27 गते न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले मुख्यमन्त्री नियुक्त गर्दाका सक्कलै फाइल झिकाएको जनाइएको छ।
सर्वोच्च अदालतको फैसलासँगै साउन 17 गतेसम्मका लागि हिक्मत कार्की नै मुख्यमन्त्रीमा पुनर्बहाली भएको जनाइएको छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले उद्धव थापाको नियुक्ति प्रक्रिया जुन बिन्दुबाट सुरु भएको हो सोदेखिकै सबै प्रक्रिया उत्प्रेषणको आदेशबाट बदर गरिदिएकाले 7 दिनका लागि कार्की स्वतः मुख्यमन्त्रीमा पुनर्बहाली भएको बताउनुभयो। यसबारे सर्वोच्चले प्रश्न नभने पनि सुरु प्रक्रियाबाटै जानु भनेकाले कार्की पुनर्बहाली भएको जनाइएको छ। यसैबीच नेकपा एमाले संसदीय दलका नेता कार्कीले आफू मुद्दाका लागि काठमाडौँ आएको भन्दा एक साताका लागि काम चलाउ मुख्यमन्त्रीमा पुनर्बहाली भएको जानकारी पाएको बताउनुभयो। उहाँले आफू विराटनगर जाने बताउनुभयो। अदालतको फैसलामा सभामुखको हस्ताक्षर सहित पेश भएको त्रुटिपूर्ण दाबी पत्रलाई मान्यता दिई प्रदेश प्रमुखबाट उद्धव थापालाई कोशी प्रदेशको मुख्यमन्त्री पदमा असारको 21 गते गरिएको नियुक्ति र तत्त सम्बन्धमा गरिएका काम कारबाहीहरू नेपालको संविधान प्रतिकूल देखिएकाले उत्प्रेषणको आदेशबाट बदर हुने ठहर छ भनेकाले उनको नियुक्ति नै बदर भएकाले कार्की स्वतः पुनर्बहाली भएको जनाइएको छ। नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक भूपेन्द्र राईले अदालतले गरेको फैसलालाई स्वीकार गरेर जाने बताउनु भएको छ। उहाँले दलका तर्फबाट कुनै प्रतिक्रिया नभएको भन्दै सर्वोच्चले दिएको आदेशको पालना गर्ने बताउनुभयो। उहाँले अदालतले संविधानको धारा 168(2) अन्तर्गत नै सरकार गठनका लागि पुनः 7 दिनको म्याद दिएकाले बहुमत पुर्याएर सरकार गठनका लागि जाने बताउनुभयो। अदालतले 7 दिनका लागि समय दिएको छ। समयावधिभित्रै हामी बहुमतको दाबी लिएर प्रदेश प्रमुख समक्ष जानेछौँ। उहाँले अब कसरी अगाडि बढ्ने भन्ने विषयमा भने पार्टीभित्र छलफल भइ नसकेको बताउनुभयो। सभामुखले राजीनामा दिएर आउनुहुन्छ कि नदी दलको सदस्यको रूपमा सरकार गठनमा सहभागी हुनुहुन्छ भन्ने विषयमा छलफल चलाइने उहाँले बताउनु भएको छ। नेकपा एमाले बहुमत सदस्यको हस्ताक्षर लिएर कोशी प्रदेश सरकार गठनको दाबी गर्न प्रदेश प्रमुख समक्ष नजाने बताएको छ। न्यायाधीश ईश्वरप्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र तेलप्रसाद श्रेष्ठको पुनः इजलासले उद्धव थापालाई मुख्यमन्त्रीमा गरिएको नियुक्ति बदर गर्दै संविधानको धारा 168(2) अन्तर्गत नै पुनः सरकार गठनको आदेश दिएको छ। एमाले असार 22 गते सभामुख बाबुराम गौतमको हस्ताक्षर लिएर दाबी गर्न गएका उद्धव थापालाई प्रदेश प्रमुख परशुराम खापुङले गरेको मुख्यमन्त्री नियुक्ति बदरको माग गर्दै 168(3) अन्तर्गत सरकार गठन हुनुपर्ने माग दाबी सहित सर्वोच्चमा रिट हालेको थियो। रिटको विषयमा फैसला भएपछि एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले 168(2) अन्तर्गत रहेर सरकार गठनको दाबी नगर्ने बताउनुभयो। उहाँले कोशी प्रदेश सभामा भएका दलहरूको सदस्य संख्याका आधारमा कांग्रेस सहितको सत्तारूढ गठबन्धनको बहुमत नपुग्ने र धारा 168(3) अन्तर्गत सरकार गठन हुने दाबी गर्नुभयो। सर्वोच्चले 168(2) अन्तर्गत रहेर सरकार गठनका लागि 7 दिनको समय दिएको छ। सो समयमा सरकार गठन हुन नसक्ने भन्दै एमाले नेतृत्वको सरकार स्वतः बन्ने बताउनुभयो। उहाँले भने सरकार गठनमा सभामुखको सहभागिता हुनु हुँदैन भन्ने देखाइसकेको जनाइएको छ। कोशी प्रदेशका सभामुख बाबुराम गौतमले सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्ने बताउनु भएको छ। अब उहाँले सरकार गठनको प्रक्रियामा आफू संलग्न नहुने प्रतिक्रिया दिनुभयो। सर्वोच्च अदालतले कोशीमा उद्धव थापाको सरकार विघटन गरिदिएपछि सभामुखले सो प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, सर्वोच्चले दिएको आदेश सबैले सम्मान गर्नुपर्छ, म पनि सम्मान गरेर अगाडि बढ्छु उहाँको भनाइ छ। सर्वोच्च अदालतको फैसलापछि नैतिक रूपमा राजीनामा दिनुहुन्छ कि भन्ने प्रश्नमा उहाँले यस्तो आवश्यकता नरहेको बताउनुभयो। न निवेदकले माग गरेको छ न सर्वोच्चले भनेको छ, त्यो विषयमा बोल्नुपर्ने केही देखिएन। उहाँले भन्नुभयो, अब सरकार गठनको कुरा दलहरूको मात्र विषय भएको सभामुख गौतमको भनाइरहेको छ। आफूले बाध्यता र परिस्थितिका कारण सरकार गठन प्रक्रियामा संलग्न हुनु परेको भन्दै उहाँले कुनै पश्चाताप बने नरहेको बताउनु भएको छ। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक यातायातको भाडा आजदेखि घटेको छ। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयका सूचना अधिकारी खगेन्द्र पौडेलले भाडा घटेको जानकारी दिनुभयो। लामो दूरीको सार्वजनिक यातायातमा 2.30% सिटी बसमा 2.26% र मालवाहक सवारीमा 3.18% भाडा घटेको छ। राजपत्रमा सूचना प्रकाशित भएपछि यो लागू हुनेछ। सार्वजनिक सवारीको भाडा दर समायोजन गरेसँगै गाडी भाडा घटेको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य स्वचालित मूल्य प्रणालीमा लागू गरेपछि पेट्रोलियम पदार्थको मूल्य घटेको थियो। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै बागमती प्रदेशमा पनि भाडा घटेको हो। यसअघि नै यातायात मन्त्रालयले पनि भाडा घटाएको थियो। पशु सेवा विभागको पछिल्लो तथ्याङ्क अनुसार देशभर 10,54,055 पशुमा लम्पी स्किन संक्रमण देखिएको छ, जसमध्ये 7,68,641 पशु निको भइसकेका छन्। तर आम मानिसमा लम्पी स्किन रोग संक्रमित पशुको दुध पिउँदा कुनै रोग सर्छ कि सर्दैन भन्ने प्रश्न छ। पछिल्लो समय देशभर पशुहरू लम्पी स्किनबाट संक्रमित भएसँगै आम मानिसमा लम्पी स्किन रोग संक्रमित पशुले दिने दुध पिउँदा रोग सर्न सक्ने त्रास पाइन्छ। तर लम्पी स्किन रोग संक्रमित पशुको दुध पिउँदा कुनै रोग नसर्ने पशु चिकित्सकहरू बताउँछन्। पशु सेवा विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकालले लम्पी स्किन रोग लागेको पशुको दुध उमालेर खान सकिने बताउनुभयो। उहाँले लम्पी स्किन रोग जेनेटिक रोग नभएको भन्दै यो रोग पशुबाट मानिसमा सर्ने रोग नभएको जानकारी दिनुभयो। उहाँले अहिलेसम्मको अध्ययनले यो रोग मान्छेमा नसरेको पनि बताउनुभयो।
नर्वेकी आरोही क्रिस्टियन हरिला र नेपाली गाइड तेन्जिन लामा शेर्पाले विश्वको दोस्रो अग्लो K2 हिमालको सफल आरोहण गरेका छन्। पाकिस्तानमा रहेको K2 हिमाल ब्रोड पिक 8611 मिटरको हरिला र शेर्पाले आज बिहान आरोहण गरेको 7 समिट ट्रेक्स कम्पनीले जनाएको छ। उक्त हिमालको सफल आरोहणसँगै क्रिस्टिन र तेन्जिनले विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू 3 महिनामा सफल आरोहण गरेको कम्पनीको भनाइ छ। उनीहरूले 3 महिनामा 14वटा हिमाल आरोहण गरेका कम्पनीका प्रबन्ध निर्देशक मिङमा शेर्पाले जानकारी दिनुभयो। यसअघि आरोही निर्मल पूर्जाले सन् 2019मा 6 महिना 6 दिनमा पूरा गर्नुभएको थियो। हरिला र शेर्पाले 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल 4 महिनाभित्रै आरोहण गर्ने लक्ष्य राख्नु भएको थियो। हरिला यसअघि विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल 1 वर्ष 5 दिनमा सफल आरोहण गरी सबैभन्दा छिटो आरोहण गर्ने पहिलो महिला आरोही बन्नु भएको थियो। हरिला र शेर्पाले सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, धौलागिरी, अन्नपूर्ण, मनास्लु, चो ओयु, सिसपाङ्गा, नाङ्गा पर्वत, गासरब्रम 2, गासरब्रम 1, ब्रोड पिक र K2 हिमालको सफल आरोहण गरिसकेको जनाइएको छ। महोत्तरीमा दिनदहाडै हतियार देखाएर फिल्मी शैलीमा NMB बैंक लुट्ने गिरोहका एकजना पक्राउ परेका छन्। पक्राउ परेमा भारत बिहार राज्य जिल्ला मधुबनी पोस्ट फुलहर टोल, गोपालपुर 13 हर लाखी टोलका 20 वर्षीय अजय कुमार रहेको जनाइएको छ। उनलाई प्रहरीले बुधबार पक्राउ गरेको हो। उनलाई बुधबार महोत्तरीको मटिहानी नगरपालिका 8बाट पक्राउ गर्न सफल भएको महोत्तरीका प्रहरी प्रवक्ता DSP दिलीप कुमार गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेका अजयमाथि हात हतियार र चोरी डाँका शीर्षकमा मुद्दा दर्ता गरी जिल्ला अदालत महोत्तरीबाट हिरासतमा राख्न 7 दिनको म्याद लिई अनुसन्धान भइरहेको जनाइएको छ। महोत्तरी गाउँपालिका 2 स्थित रहेको NMB बैंकको शाखामा 16 जेठमा देउसे 3-4 जनाको हतियारधारी समूहले कर्मचारी लुट्न तथा सेवाग्राहीलाई हतियार देखाएका थिए। 15,01,493 रुपैयाँ तथा कर्मचारीको मोबाइल लुटेको जनाइएको छ। नम्बर नभएको 2वटा मोटरसाइकलमा चढेर आएका उनीहरू बैंक लुटेर फरार भएका थिए। सुरुमा 38 लाख रुपैयाँ लुटेको कर्मचारीले भने पनि पछि रुजु गर्दा 15,01,493 रुपैयाँ मात्र लुटेको पुष्टि भएको जनाइएको छ। उच्च अदालत तुलसीपुरले बुटबल इजलासको मेलमिलाप कार्यकक्ष बुधबार कार्यालय समयमा नै भत्किएको छ। पुरानो भवनको तेस्रो तल्ला रहेको मेलमिलाप कार्यकक्षमा सेवाग्राहीलाई राखेर छलफल गराइने गरिन्थ्यो। दिउँसो 3 बजेतिर सो भवनको कोठामा रहेको छतको ढलानमा जोडिएको सिमेन्ट खसेपछि केही फर्निचरका सामग्रीमा क्षति पुगेको जनाइएको छ। मेलमिलाप शाखा प्रमुख लालप्रसाद अर्यालका अनुसार यो समयमा कर्मचारी र सेवाग्राही कोही पनि थिएनन्। सो कोठामा रहेको ढलानको पक्कला खसेको हो। पुरानो भवन हो, हामी कोही थिएनौँ। अब त्यसलाई मर्मत गरेर हुँदैन, अर्को विकल्प खोज्नुपर्छ। काम गर्नका लागि त अरू कोठाबाट पनि सकिन्छ नि, सेवा रोकिन्न, उहाँको भनाइरहेको छ। तर मेलमिलाप सहजकर्ताहरूले भने सो भवन केही समय अघि मर्मत गरिएको भए पनि यसरी भत्किनुको कारण खोज्नुपर्ने र सेवाग्राहीलाई जोखिममा राख्ने विषयमा अदालत प्रशासनले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दार्चुलाको शैलेश शिखर नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र बहादुर बिष्ट सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार विरुद्ध मुद्दा दायर गरेको छ। आयोगले शैलेश शिखर नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र बहादुर बिष्ट, इन्जिनियर सन्तोष पाण्डे, नगरपालिकाका तत्कालीन इन्जिनियर राजेन्द्र सिंह धामी, नगरपालिकाका सब इन्जिनियर दीपक सिंह बिष्ट, शैलेश शिखर नगरपालिका पनेवाज बन्तोली बगौरा सडक निर्माणमा उपभोक्ता समितिका अध्यक्ष जनकराज जोशी र सचिव धनञ्जय जोशी तथा कोषाध्यक्षमा जानकी बडु जोशी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको जनाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अवैध कारोबार र तस्करी नियन्त्रण गर्न सबै सरकारी निकायको समन्वयात्मक भूमिका आवश्यक रहेको बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सारको स्थल गर्न अनुगमनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको। अर्थमन्त्री महतले सरकारी निकायहरूको समन्वयकारी भूमिका हुने र एकअर्कालाई सूचना आदान प्रदान गरी काम गर्ने हो भने देश विकास हुने र अपराधका सञ्जालहरूलाई तोड्न सकिने बताउनु भएको छ। राष्ट्रिय किसान सञ्जालले कालीबाटी तरकारी तथा फलफुल बजार विकास समितिको कार्यालयमा धरना दिएको छ। बिहीबार बिहान सञ्जालले कार्यालय अघि भेला दिई धरना दिएको। उनीहरूले बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारेज गर्न, बजारको सटर र स्टलहरू खुल्ला प्रतिस्पर्धा मार्फत भाडामा लगाउन माग गर्दै धरना दिएका हुन्। धरना कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाल किसान महासङ्घका अध्यक्ष गणेश चन्द्र तेमिल सिन्हाले कृषि क्षेत्रको आन्दोलन सुरु भएको बताउनुभयो। उहाँले सरकारले किसानको हक हित विरुद्धका नीतिहरू बनाउँदै गई आन्दोलन झनै चर्काउने चेतावनी दिनुभएको छ। उहाँले मुलुकका किसानलाई आन्दोलनमा उत्रिनुपर्ने अवस्थामा नपुर्याउन चेतावनी पनि दिनुभएको छ।
1 करोडको लगानीमा टिकाथलीमा भाजु फलफुल तथा तरकारी उजार सञ्चालनमा आएको जनाइएको छ। ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 5 टिकाथलीमा एक कार्यक्रम गरी भाजु फलफुल तथा तरकारी बजार सञ्चालनमा आएको। महालक्ष्मी नगरपालिकाभित्र उत्पादन भएका तरकारी तथा फलफुलहरूलाई नगरपालिकाभित्रै खपत गर्ने गरी करिब 1 करोडको लगानीमा भाजु फलफुल तथा तरकारी बजार सञ्चालनमा ल्याएको भाजु फलफुल तथा तरकारी बजारका सञ्चालक आदिल महर्जनले बताउनुभयो। उहाँले 30 आना जग्गामा सरकारी तरकारी बजारका लागि 70 वटा स्टलहरू रहेको बताउनुभयो। उहाँले साना किसान, साना व्यापारी र उपभोक्तालाई सहज बनाउनका लागि तरकारी बजार सञ्चालनमा ल्याएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा जाने भन्दा पनि नेपालमा नै केही गरौँ भन्ने उद्देश्यले बजार स्थापना गरिएको बताउनुभयो। उहाँले अहिले 40% भन्दा बढी स्टलहरू तरकारी तथा फलफुल पसलका लागि बुक भएको बताउनु भएको छ। सञ्चालक महर्जनले महालक्ष्मी नगरपालिकाभित्र बस्ने उपभोक्तालाई 3 किलोमिटर तरकारी किन्न जानु नपर्ने बाध्यता अन्त्य गर्ने उद्देश्य बजार स्थापना गरिएको पनि उहाँले बताउनु भएको छ। कार्यक्रममा बोल्दै महालक्ष्मी नगरपालिकाका मेयर हरि गोविन्द श्रेष्ठले महालक्ष्मी नगरपालिकाभित्र उत्पादित भएका तरकारीहरू स्थानीय बजारमा नै बिक्री वितरण गर्नुपर्ने बताउनु भएको हो। महोत्तरीमा एकजना मिठुब्याजी नेता पक्राउ परेका छन्। भङ्गाहा नगरपालिका 6 हतिसर्भाका मिठुब्याजी इन्द्रजित शाहलाई प्रहरीले पक्राउ गरेको हो। उनी मिठुब्याजी रघुवीर शाहका छोरा रहेको जनाइएको छ। जिल्ला प्रशासन कार्यालय महोत्तरीमा अनुचित लेनदेन कार्य दलले गरिरहेको छलफलमा बुधबार विवाद पर्न खोजेपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। ठूलो विवाद हुने देखिएपछि उनलाई पक्राउ गरेर हिरासतमा राखेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार पुलह जिल्ला प्रशासनमा आज छलफल भएको छ। पक्राउ परेका इन्द्रजित साहुहरूको संगठन लेनदेन सङ्घर्ष समितिका सहसचिव रहेको जनाइएको छ। भक्तपुरबाट 2 जना लागुसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 7 घर भई हाल भक्तपुर नगरपालिका वडा नम्बर 5 आदर्श बस्ने 22 वर्षीय समीर आलम र सोनसरी घर भई हाल भक्तपुर नगरपालिका वडा नम्बर 5 भेलुखेल बस्ने 19 वर्षीय अर्जुन परियार रहेको जनाइएको छ। उनीहरूको साथबाट डाइजापाम फेनरागन र नोर्फिन 8 थान तथा 8 थान सिरिन्ज बरामद भएको सूचना अधिकारी वसन्त पाठकले जानकारी दिनुभएको छ। बुधबार बेलुका 6:30 बजी प्रहरी प्रभाग दरबार स्क्वायरबाट खरिएको प्रहरीको टोलीले हनुमान घाटमा चेकिङ गर्ने क्रममा उनीहरूलाई लागु औषधसहित पक्राउ गरेको प्रहरीले जनाएको छ। कास्कीमा क्यानोनिङ गर्ने क्रममा एकजनाको मृत्यु भएको छ। कास्कीको माछापुछरी गाउँपालिका वडा नम्बर 9 घलेलमा क्यानोनिङ गर्ने क्रममा लडेर पोखरा महानगरपालिका वडा नम्बर 26 बुढी बजार बस्ने 22 वर्षीय अन्जिता भण्डारीको मृत्यु भएको हो। उनलाई उपचारका लागि मणिपाल शिक्षण अस्पताल लगेकोमा डाक्टरले मृत घोषणा गरेको कास्की प्रहरीले जनाएको छ। साताको पहिलो दिन उच्च अङ्कले बढेको शेयर बजार साताको अन्तिम कारोबारको दिन पनि घटेको छ। व्यवहार नफसी परिसूचक 29.71 अङ्कले घटेर 2126.48 बिन्दुमा कायम भएको छ। बजारमा 62,71,777 किता शेयरको खरिद बिक्री हुँदा 2,42,57,80,564 रुपैयाँको कारोबार भएको छ। व्यवहार एनआइसी एसिया क्याप फन्ड भनेका मना स्मार्ट लघुवित्त वित्तीय संस्था इमर्जिङ नेपाल लिमिटेड र अभियान लघुवित्त वित्तीय संस्थाले सर्वाधिक नाफा कमाए भने किसान लघुवित्त वित्तीय संस्था प्रोग्रेसिभ फाइनान्स माइखोला हाइड्रोपावर र मिथिला लघुवित्त वित्तीय संस्थाले सर्वाधिक गुमाएका छन्। त्यस्तै कारोबारका आधारमा शिवम सिमेन्ट 10,57,59,966 रुपैयाँको कारोबारका साथ शीर्ष स्थानमा रहेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले तोकिएको अवधिभित्रै आफ्नो व्यवसायको कर बुझाउन सूचना जारी गरेको छ। महानगरपालिकाको राजस्व विभागले सूचना जारी गर्दै कर बुझाएर छुट सुविधा लिन पाउने समेत जनाएको छ। महानगरपालिकाले तिर्ने बुझाउनु पर्ने सम्पत्ति कर, बहाल कर, व्यवसाय करमा दिएको छुट सुविधा लिन आग्रह गरेको छ। सम्पत्ति, व्यवसाय र बहाल कर नियमित तिर्नेलाई आउँदो पुष मसान्तसम्म तिरेमा चालु आर्थिक वर्षको कर रकमको 10% छुट हुने महानगरपालिकाले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। यसैगरी महानगर क्षेत्रभित्र सञ्चालन भएका होटल, रिसोर्ट वा चलचित्र घरको नाममा घर जग्गा भई वा भाडामा लिएर होटल, रिसोर्ट वा चलचित्र घर निर्माण गरी सञ्चालन गरेको करदाताको हकमा बक्यौता सहितको सम्पत्ति कर चालु आवकको पुष मसान्तभित्र चुक्ता गरेमा थप 30% छुट सुविधा रहेको महानगरको राजस्व विभागले जनाएको छ। यसैबीच महानगरपालिकाले पार्किङ प्रयोजनको भवनमा 10 वर्षसम्म सम्पत्ति कर छुट दिने जनाएको छ। अपर लाहोरे खोला हाइड्रोपावर लिमिटेडले साउनको 18 गतेदेखि प्राथमिक शेयर आइपिओमा आवेदन खुल्ला गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि प्राथमिक शेयर निष्कासन गरी बाँडफाँड गरेसँगै सर्वसाधारणका लागि शेयरमा आवेदन खुल्ला गर्ने भएको जनाइएको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 50,98,04,000 रुपैयाँको 49% हुने 24,98,04,000 रुपैयाँ बराबरको 24,98,040 किता साधारण शेयर निष्कासन गर्ने स्वीकृति पाएको थियो। जसमध्ये जारी पुँजीको 10% हुने 5
10,09,80,400 रुपियाँ बराबरको 5,09,840 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीयलाई छुट्याइएको थियो। तर आयोजना प्रभावितलाई छुट्याइएको मध्ये 3,03,044 किता सेयर बिक्री भएन। यस्तै सर्वसाधारणका लागि जारी गरिएको 39% हुने 19,98,824 किता सेयर निष्कासन गर्ने स्वीकृति पाएको छ। सर्वसाधारणलाई निष्कासन गर्न स्वीकृति पाएको मध्ये 10% हुने 1,98,824 किता सेयर कम्पनीले नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यस्तै 39,765 किता सेयर कर्मचारीहरूका लागि र 79,412 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको जनाइएको छ। यसरी छुट्याएर बाँकी 16,50,235 कितामा आयोजना प्रभावित स्थानीयले आवेदन दिएको सहित थप गरेर कुल 19,53,279 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। उक्त आइपिओमा न्यूनतम 10 किता र अधिकतम 25,000 किता सेयरका लागि आवेदन दिन सकिने कम्पनीले जनाएको छ। पश्चिमी अफ्रिका देश नाइजरमा सैनिकले सत्ता हातमा लिएको छ। त्यहाँका सेना प्रमुखले देशको संविधान भङ्ग भएको घोषणा गर्दै राष्ट्रपति मोहम्मद बजुमलाई सैनिक हिरासतमा लिएको बीबीसीले जनाएको छ। राष्ट्र टेलिभिजनमा सम्बोधन गर्दै सैनिक प्रमुखले सबै सरकारी संस्थान र देशका सबै सीमाना बन्द गरिएको पनि बताएका छन्। कर्णेल अमादु अब्दाराम अन्य 9 जना सैनिक अधिकृतहरूसँग बसेर टेलिभिजन मार्फत सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा उनले देशको सुरक्षा व्यवस्था लगातार बिग्रदै गएको र आर्थिक तथा सामाजिक व्यवस्था पनि नाजुक भएपछि शासन सत्ता हातमा लिएको बताएका छन्। उनले स्थिति स्थिर नहुन्जेल स्थल र हवाई सीमाना बन्द हुने बताएका छन्। उनले अर्को सूचना जारी नभएसम्मका लागि राति 10 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू जारी गरिएको पनि बताएका छन्। यसैबीच अमेरिकाले भने सेनाको हिरासतमा रहेका राष्ट्रपति बजुमलाई आफ्नो समर्थन रहेको जनाएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले बजुमलाई अटुट समर्थन रहेको बताएका हुन्। त्यसैगरी संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि राष्ट्रपति बजुमसँग कुराकानी गर्दै उनलाई पूर्ण सहयोग गर्ने बताएको उल्लेख छ। राष्ट्रपति बजुमले पश्चिमी अफ्रिकामा इस्लामी उग्रवाद विरुद्धको लडाईँमा पश्चिमी देशलाई सहयोग गर्दै आएको उल्लेख छ। सन् 2016 मा अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुने फिफा विश्वकपको एसिया चरण प्रारम्भिक चरणमा नेपालले लाओससँग खेल्ने भएको छ। मलेसियाको कुआलालम्पुरमा भएको प्रारम्भिक चरणको ड्रमा नेपालले लाओसलाई प्रतिद्वन्दी पाएको छ। विश्वकपको एसिया चरणको प्रारम्भिक चरणमा तल्लो वरियताको 20 टिमलाई 2 पटमा विभाजन गरिएको थियो, जसमा नेपाल पट 1 र लाओस पट 2 मा रहेको थियो। प्रारम्भिक चरणको छनौट होम एन्ड अवेको आधारमा खेलाइनेछ। छनौट खेल अक्टोबर 12-17 मा हुनेछ। नेपालले गत चैतमा प्रधानमन्त्री कप 3 नेसन्स कपमा लाओससँग खेलेको थियो। भुटान समेत सम्मिलित उक्त प्रतियोगितामा नेपालले फाइनलमा लाओसलाई हराएर उपाधि जितेको थियो। नेपालले लिग चरणमा लाओसलाई 2-0 र फाइनलमा 2-1 ले पराजित गरेको थियो। प्रारम्भिक चरणको विजेता 10 टिम विश्वकपको एसिया चरणको दोस्रो चरणमा प्रवेश गर्ने जनाइएको छ। दोस्रो चरणमा एसियाका शीर्ष 26 र प्रारम्भिक चरणका 10 गरी कुल 36 टिमले खेल्नेछन्। 36 टिमलाई 9 समूहमा विभाजन गरिनेछ। हरेक समूहमा 4-4 टिम हुने जनाइएको छ। हरेक समूहको खेल होम एन्ड अवेको आधारमा खेलाइनेछ, जसबाट समूह विजेता र उपविजेता गरी कुल 18 टिम सन् 2027 मा हुने एसिया कपमा सिधै छनौट हुनेछन् भने विश्वकप छनौटको तेस्रो चरणमा प्रवेश गर्ने जनाइएको छ। चीनको हन्झाओमा आगामी सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म हुने 19औं एसियन गेम्सको भलिबलको समूह विभाजन सार्वजनिक भएको छ। बिहिबार भएको ड्र अनुसार महिलातर्फ नेपाल समूह सी मा परेको छ। यस समूहमा नेपालले दक्षिण कोरिया र भियतनामसँग खेल्नेछ। दुवै एसियाका बलिया राष्ट्र हुन्। विश्व वरियतामा कोरिया 35औं र भियतनाम 47औं स्थानमा रहेका छन्। नेपालको महिला भलिबल टोलीले पहिलो पटक एसियन गेम्स खेल्न लागेको हो। त्यसका लागि अरुणाको कप्तानीमा नेपाली टोली प्रशिक्षण गरिरहेको छ। टोलीलाई बेल्जियन प्रशिक्षक यान्ड्री ब्रान्ट र नेपालका सफल प्रशिक्षक जगदीश पट्टले पनि प्रशिक्षण दिइरहेका छन्। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।